अ, कस्तो रहेछ भने नि हामीले वचन चाहिँ धेरैचोटि हेरेको छौँ हामीले मुखले बोल्ने कुरा होइन मुखले बोल्ने कुरा धेरैचोटि हेरेको छौँ तपाईँहरूले अहिले यो कोठा कस्तो छ भने कसरी व्याख्या गर्नुहुन्छ त्यो कुनाकोले व्याख्या गर्ने र यो कुनाकोले व्याख्या गर्नुमा फरक हुन्छ हो होइन त कोठा त कोठै हो तर हामीले भन्नु पऱ्यो व्याख्या गर्नु पऱ्यो भने चाहिँ के हुन्छ फरक हुन्छ एउटै कुरोलाई नै हामी विभिन्न प्रकारले बोल्छौँ भनेको कि शब्दबाट बोल्छौँ अनि वचनमा धेरै ठाउँमा लेखिएको छ कि कन्फस गर्ने कुरा इङ्ग्लिसमा कन्फस भन्छ होइन कन्फस भन्छ कि कन्फेस भन्छ कन्फेस भन्छ होइन ओके ल कन्फेस गर्ने कुरा भन्छ होइन प्रभुको वचन छ सत्य छ होइन ट्रुथ प्रभुको सत्य कुरा के सत्य कुरा छ धेरै कुरा सत्य छ होइन जस्तै के सत्य छ ओके मान्छे मर्छ जन्मिन्छ पनि सत्य छ प्रभुले भन्नुभएको चाहिँ बाटो धेरै कुरा सत्य छ तर धेरै कुरा असत्य पनि छ जस्तै असत्य के असत्य छ के छ क्याथोलिकहरूले भनेको असत्य जस्तै के भन्छ क्याथोलिकले जस्तै एउटा उदाहरण जुन कुरा वचनमा लेखेको छैन होइन त्यो कुराहरू चाहिँ बनौटी तरिकाले बनाएको छ जुन कुरा चाहिँ असत्य छ ओके मानिसले बनाएको रीतिरिवाजहरू पनि मानिसले बनाएको रीतिरिवाज पनि असत्य छ ओके हस् धन्यवाद छ धेरै कुराहरू छ जुन असत्य छ अहिले संसार के छ संसार हामी विचार गर्ने हो भने संसारमा के छ भने सत्य असत्य नि भएको छ भन्दा पनि बनाउन खोजिएको छ त्यसरी हेर्नु पर्यो होइन बनाउन खोजिएको छ असत्य पनि के बनाउन खोजिएको छ सत्य बनाउन खोजिएको छ अहिले के देख्छौँ भने कुनै एउटा कुरालाई कुनै एउटा सत्य कुरोलाई 15 जनाले आवाज उठाएर असत्य छ भने के हुन्छ त्यो असत्य हुन्छ होइन अनि कुनै असत्य कुरा छ फेरि 15 जनाले कराएर यो सत्य छ भन्यो भने एकजनाले बोल्यो भने त्यो कामै लाग्दैन त्यो असत्य भइदिन्छ होइन यहाँ के छ अहिले बहुमत बोल्ने कुरा भनेको कि जसले धेरै आवाज निकाल्छ जसले धेरै चर्को गरिकन कराउन सक्छ त्यसको सबै कुरा हुन्छ नेपालीमा के भन्छ अरे कि कसको के बिग्छ अरे होइन बोल्नेको पिठो नि बिग्छ नबोल्नेको चामल बिग्छ हाम्रो अर्थमा चाहिँ हामीलाई पिठोभन्दा चामल महत्त्व भएर यस्तो भएको हो कि होइन पिठोभन्दा महत्त्वको होला नि त कुनै ठाउँमा गयो चामल चाहिँदैन नि कुनै ठाउँमा त पिठै चाहिन्छ नि त फेरि होइन उनीहरूले पनि त्यसै भन्ला नि त बोल्नेको चामल बिग्छ नबोल्ने पिठी पुग्दैन भन्ला फेरि उनीहरूले उल्टो बनाएर ठाउँ अनुसारको हाम्रो अनुसारले भन्दाखेरि चाहिँ चामल चाहिँ महत्त्वपूर्ण भयो त्यो भएर चाहिँ व्याख्या भयो जहाँ आवाज हुन्छ जहाँ चर्को कुरा हुन्छ त्यहाँ चाहिँ मान्छेहरूको भिड हुन्छ अहिले त्यहाँ चोकमा बसेर एकजना माथितिर रुखतिर फर्केर चिच्याएर ए भनेर चित्त थाल्यो भने के हुन्छ सबैजना त्यही जान्छ यो संसार के छ सत्यलाई असत्य असत्यलाई सत्य बन्ने कुराहरू व्यापक रूपमा भएको पाउँछौँ वचनमा पनि के भनेको छ भने वचनमा हामीले हेऱ्यो भने वचनको खण्डबाट हामी एउटा पढौँ त्यहाँनिर यूहन्नाको पुस्तक है त सुसमाचार यूहन्नाबाट हामीले हेरिरहेको खण्ड हो एउटा घटना घटेको छ अनि त्यहाँ चाहिँ मानिसहरूले त्यो घटनालाई एक प्रकारले व्याख्या गरेको छ तर जब प्रभु त्यहाँ पुग्नुहुन्छ प्रभुले फेरि त्यसलाई अर्कै व्याख्या गर्नुभएको छ एउटै कुरालाई है ल यूहन्ना 11 अध्याय के को बारेमा चाहिँ याद छ यूहन्ना 11 अध्याय एकजना मान्छे के भएको छ मरेको छ को थियो लाजरस हैन मर्ने भनेबित्तिकै लाजरसको घटना हामी त्यहाँ देख्छौँ ल म पढ्छु है त सर र पढ्छु तपाईँले नहेर्नु भए नि हुन्छ सुन्नुहोस् है त हामीले के घटना थाहा छ त्यहाँदेखि त्यो शब्दलाई हेर्छौँ है त यूहन्ना 11 को 1 देखि यो घटना पनि बुझौँ है हामीले
के भनेको छ भने लाजरस नामको एकजना मानिस बिरामी भएका थिए। तिनी मरियम र उनकी दिदी मार्थाको गाउँ बेथानियाका थिए। प्रभुलाई अत्तर लगाइदिएर उहाँको पाउ आफ्नो कपालले पुछिदिने मरियम यिनी नै हुन्, यिनी नै थिइन्। यिनकै भाइ लाजरस बिरामी थिए। यी दुई दिदीहरूले यसु कहाँ यसो भनेर समाचार पठाए, प्रभु यसलाई तपाईँ माया गर्नुहुन्छ, तिनी बिरामी छन्। तर यो सुनेर यसुले भन्नुभयो, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरका पुत्रको महिमा होस्। अब के हुँदैछ हेर्नु, अघि बिरामी छ भन्दै थियो। यसुले मार्था, तिनकी बहिनी र लाजरसलाई माया गर्नुभयो, तापनि लाजरस बिरामी छन् भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझ 2 दिन त्यहाँ बस्नुभयो। त्यसपछि उहाँले चेलाहरूलाई भन्नुभयो, लौ अब हामी फेरि यहुदिया फर्केर जाउँ। चेलाहरूले उहाँलाई भने, रब्बी अथवा गुरु, भर्खरै मात्र यहुदीहरूले तपाईँलाई ढुङ्गाले हान्न खोजेथे, के फेरि तपाईँ त्यहाँ जानुहुन्छ? यसुले जवाब दिनुभयो, के दिनमा 12 घन्टा हुँदैनन् र दिनमा हिँडुल गर्नेलाई ठेस लाग्दैन, किनभने तिनले यस संसारको ज्योति देख्दछन्, तर राति हिँडुल गर्नेलाई ठेस लाग्छ, किनभने त्यस मान्छेलाई उज्यालो हुँदैन। त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा मित्र लाजरस निन्द्रामा परेका छन्, तर तिनलाई निन्द्राबाट बिउजाउन म त्यहाँ जान्छु। अब यो भन्दै गर्दा यो ठाउँमा आउँदाखेरि चाहिँ अलिकति चेन्ज भयो जस्तो लाग्छ। सुरुमा चाहिँ के भन्दै थियो? बिरामी भन्दै थियो। अब यहाँ चाहिँ आएर के कुरा आयो? निन्द्रामा छ, सुतेको छ भन्नुको मतलब चाहिँ मरे भन्नु खोजेको कुरा आयो है। त्यहाँ धेरै घटनाहरू घट्यो, तर त्यो कुराहरू यहाँ समेट्यो। प्रभुले के भन्नुभयो? उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा मित्र लाजरस निन्द्रामा परेका छन् अथवा सुतेका छन्, निदाएका छन्, त्यहाँ अनुवादहरू अनुसारले होइन, तर तिनलाई निन्द्राबाट बिउजाउन म त्यहाँ जान्छु। अब हेर्नु है, चेलाहरूले उहाँलाई भने, प्रभु तिनी निन्द्रामा परेका छन् भने तिनी निको हुनेछन्। यसुले तिनको मृत्युको विषयमा भन्नुभएको थियो। अब यहाँ फेरि प्रश्न भन्यो नि त होइन, अगाडि जुन कुरा भन्यो त्यो के को बारेमा भनेको थियो? मृत्युको बारेमा भनेको थियो। तर तिनीहरूले चाहिँ स्वाभाविक निन्द्राको विषयमा भन्नुभएको हो भनेर ठान्यो अरे। हुन्छ है, यसो प्रभुले चाहिँ सुतेको छ, निदाएको छ भन्नुभएको हो, तर तिनीहरूले के भने साँच्चै सुतेको रहेछ क्या, फेरि बुझेन। चेलाहरू चाहिँ कस्तो खालको सोचो भने चाहिनुभन्दा बढी कहिले कहिले चाहिँ होइन, प्रभुले जुन अर्थले बोल्नुहुन्छ कहिले कहिले ठ्याक्कै बुझ्दिने, कहिले चाहिनुभन्दा बढी बुझ्दिने। कहिले हामी त्यस्तै छौँ हो क्या, कहिले कहिले हामीलाई पनि यसो गरौँ भन्यो भने कि त हामी 5 चोटि बुझिदिन्छौँ, कि त हामी 5 चोटि भन्दा नि बुझ्दैनौँ हो। कतिवटा कुर्ती हुन्छ नि, गरौँ न गरौँ भन्दा पनि हामी गर्दैनौँ। हट खबरदार नगर्ला भने अघि नै गरिसकेको हुन्छ फेरि होइन। यहाँ के छ? प्रभुले निन्द्राको कुरा गर्नुभएको छ, चेलाहरूले अरू निदाकै रहेछ भन्दै, तर वास्तवमा मरिसकेको भनेको है। अनि 14मा गएर भन्नुहुन्छ, यसुले तिनीहरू स्पष्ट भनिदिनु भयो, लाजरस मरेका छन्, तिनीहरूले विश्वास गर भनेर तिमीहरूको खातिर म त्यहाँ नभएकोमा खुसी छु। जे भए तापनि हामी तिनी कहाँ जाउँ। तब दिदुमस भनिने थोमाले आफ्नो सँगै चेलाहरूलाई भने, लौ हामी पनि जाउँ र उहाँसँगै मरौँ। के भने? तब दिदुमस भनिने थोमाले आफ्नो सँगै चेलाहरूलाई भने, लौ हामी पनि जाउँ र उहाँसँगै मरौँ है। अझ शब्द भनेको छ कि अब यो सुरुदेखि अन्तिम पढ्दै जाने भने चाहिँ अगाडि के भनेको थियो? तपाईँ त्यहाँ जानुभएको थियो, तपाईँलाई उनीहरूले इन्कार गरेको थियो, खेदो गरेको थियो, फेरि त्यहीँ जानुहुन्छ भन्नु मतलब चेलाहरू डरायो क्या त्यहाँ। फेरि ढुङ्गा खाने, फेरि मार छ त्यहाँ गयो भने त। अब केही सिप लाग्ने, प्रभु त त्यहीँ जान्छु भन्नुहुन्छ। लाजर त सुतेको छ भन्नुभएको छ प्रभुले, वास्तवमा त मरेको हो, निन्द्रामा छ भन्नुभएको छ। अनि अब केही सिप नलागेपछि दिदुमस भन्ने के भन्यो? दिदुमस भन्ने थोमाले चाहिँ के भन्यो? आफ्नो चेला सङ्गीहरूलाई, उसको साथीहरूलाई भने के भन्यो? ल हामी पनि जाउँ र उहाँसँगै मरौँ। उसले त्यही भनेको होला नि। अब हामीलाई छोड्नेवाला छैन, यसुले त छोड्दैन भने हामीलाई झन् कहाँ राख्छ र? हामीलाई पनि अब सक छ अब त्यहाँ भनेर उसले भन्यो है। यहाँनिर 2-3वटा कुराहरू देख्छौँ। त्यसपछि अब 17 पददेखि त छुट्टै कुराहरू छ, सान्त्वना दिएको कुराहरू छ, वास्तवमै मरेको छ भन्ने घटनाहरू त्यहाँ लेखेको छ है। यहाँ के देख्छ भने लाजरस त्योभन्दा अगाडि बिरामी छ भन्नेलाई नछोडिदिउँ, मरिसकेको छ। प्रभुले 11 पदमा गएर के भन्नुभएको छ भने लाजरस केमा परेका छन्? निन्द्रामा परेका छन् है।
अब गाउँले छिमेकीहरूले सबैले भन्ने भने लाजरस के भएको छ मरेको छ। प्रभु येशूले के भन्नुभयो निन्द्रामा गएर स्लिपिङ भने हैन निदाइरहेछ भने। कुनै पनि कुरालाई हेर्ने दृष्टिकोण चाहिँ फरक पर्ने रहेछ। प्रभुले त्यही कुरालाई हेर्दाखेरि के भन्नुभयो निदा छ, चेलाहरूले त्यही कुरालाई हेर्दाखेरि के भन्यो मर्या छ। फेरि फर्केर जाने त कुरै आउँदैन, ढुङ्गाले पहिला हानिसकेको छ अब फेरि मार्छ हैन। कस्तो अचम्म छ त्यो गाउँमा जहाँ प्रभुलाई खेदो गरेको छ, खेदो गरेको गाउँमा नै त्यो घटना घटेको छ। प्रभुले सुतेको छ अब म जानुपर्छ। किन जानुपर्छ उसलाई उठाउनलाई जानुपर्छ भन्नुहुन्छ भने चेलाहरूले भन्छ हामी गयौँ भने हामीलाई मार्छ। गाउँ त्यही हो, समस्या त्यही हो, मान्छे मरेको त्यही हो। तर एउटा उदाहरण है, मान्छे मरेको छ मृत्यु भएको छ भन्नु र सुतेको छ भन्नुमा के अर्थ पाउँछ? मरेको छ भने तपाईँलाई फिलिङ के हुन्छ? हाम्रो मनमा के हुन्छ? आशा हुँदैन, आशा मऱ्यो सकियो। मऱ्यो भन्ने बित्तिकै प्रकार के हुन्छ सक। हामीलाई त त्यसपछि त आफ्टर द्याट केही पनि छैन, त्यसपछि हामीसँग केही पनि छैन, आशै छैन। सुतिरहेको छ भने के हुन्छ? उठ्छ भन्नेको त सुत्यो भने त उठ्छ नि त, सुतेको त उठ्छ नि, मरेको पो उठ्दैन त होइन। त्यही शब्दलाई प्रभुले सुतेको भन्नुभएको छ। चेलाहरूले मरिसक्यो उता गयो अब हामी पनि जानेवाला छौँ हेर्नु है। प्रभुले त्यही समस्याको गाउँलाई देख्दाखेरि उहाँले के देख्नुभयो? लाजरसको जीवनद्वारा आश्चर्य कर्म हुन्छ त्यो गाउँमा सोच्नुभयो। त्यही गाउँलाई चेलाहरूले देख्दाखेरि के देख्यो? हामी पनि मर्छौँ भन्ने देख्यो। त्यस कारण के रहेछ भने हामीले शब्दले स्वीकार्ने कुरा प्रभुले के स्वीकार्नुभयो? निदाएको छ मात्रै भन्नुहुँदाखेरि चाहिँ प्रभुले त्यसपछि गएर के गर्नुभयो? आश्चर्य कर्म गर्नुभयो। हेर्नुहोस् है, मुखले स्वीकार गर्ने कुरा। हामी कहिले कहिले हामी समस्यामा हुन्छौँ, विभिन्न अवस्थाहरूमा हुन्छौँ, हामी केही आशा देख्दैनौँ, अवस्था देख्दैनौँ। कहिले कहिले हामी पढ्नेहरूलाई कहिले कहिले के हुन्छ यति धेरै पढ्छौँ जति पढे पनि यहाँ घुस्दैन। अनि हामी आफूले के भनिरहेको हुन्छौँ? म त होइन लद्दु हो कि अब नजान्ने हो कि अब के हो होइन, याद नगर्ने हो कि अझ नेगेटिभ कुरा के भन्ने के भन्छ? त्यो जति पढे पनि नघुस्नेलाई के भन्छ? जति कण्ठ गरे पनि चिर्दैन। के हुन्छ? लद्दु नै होला नि होइन, लद्दु नै होला, कामै नगला नि, बोधो दिमाग होइन। त्यो पढ्दा नछिर्नेलाई 12 जनाले लद्दु भन्यो भने त्यो मान्छेलाई के हुन्छ? लद्दु नै हुन्छ त्यो मान्छे। हेर्नुहोस् है, 12 जनाले चर्को गरेर कराएर थर्काएर त नजान्ने भनेर गाली गर्नु थाल्यो भने त्यो त्यस्तै हुन्छ। तर त्यही लद्दुलाई चाहिँ 12 जनाले तिम्रो प्रयास राम्रो छ, यो विषय नभए अर्को विषय पढ एकदम राम्रो हुन्छ भनेर 12 जनाले भन्दैन के हुन्छ? त्यो मान्छेले त्योभन्दा राम्रो गर्न सक्छ नि। अनि कुरा एउटै हो तर स्वीकार चाहिँ के गर्छौँ भन्ने कुरा हो कि। मुखले हामी स्वीकार के गर्छौँ? हामीले जब देशको अवस्था देख्छौँ, अवस्थाहरू परिस्थिति देख्छौँ, हामीले स्वीकार चाहिँ के गर्छौँ? वचनमा त छ नि होइन, यतिजना भयो भने नि बचाउनुहोस्, एकजना भयो बचाउनुहोस् भन्ने घटनाहरू त्यो उदाहरणहरू छ नि। हजुर एकजना मात्रै सकारात्मक प्रभुको प्रतिज्ञालाई सकारात्मक रूपमा दाबी गर्ने व्यक्ति छ भने प्रभुले त्यसलाई के गर्नुहुन्छ? बचाउनुहुन्छ नि त। स्वीकार गर्ने, फेरि पनि स्वीकार गर्ने कुरा। अघि त हामीले नपढ्ने कुराहरू अरू के हुन सक्छ? यात्रा कुरा हो, त्यो पहाड चढ्न अब अफी कुरा हो। पहाड हामी पहिल्यै सक्दैनौँ भनेर बसेर सक्दैनौँ, तर सकिन्छ, कोसिस गरौँ भनेर गइयो। अब पहाडै भयो, नागार्जुन डाँडै भनौँ न, अब पहाडकै कुरा आयो नि त होइन। भर्खर त गएर छौँ हामी होइन, भर्खर त गएर छौँ हो कि होइन? हामीहरू जाने टिममा हामी कतिजनाले त गाह्रो थियो भनेको हो नि त, हो कि होइन? गाह्रो छ त भनेको हो नि त, गाह्रो छै भनेर स्वीकारेको हो। तर लास्ट स्टेजमा गएर चाहिँ के भन्यो? होइन जसरी पनि कोसिस गर्ने भनेर गऱ्यो लास्टमा त पुगिरह्यो। अब त्यो चढ्दा होइन म त नसक्ने भयो, सक्दिनँ म, अब पछि फर्किन्छु भनेर गएको फर्के हुन्थ्यो। फेरि एक्लै गएर चढ्नेवाला त्यहाँ थिएन, कोही जानेवाला छैन त होइन। अब फेरि लजाउँ भन्यो भने कोही जान्छ होला?
जान्छ होला, तर जुन सङ्ख्यामा हामी छौँ अलिक हृदय चाहिँ मुटु चाहिँ ढुकढुकै हुन्छ फेरि, होइन? किन त्यो भएका छौँ नि त। तर होइन, सक्छौँ हामी, गर्छौँ भनेर गयो भने चाहिँ केही न केही पक्कै पनि अब त्यसलाई कसरी लिने भन्ने कुरा एउटै हो, तर स्वीकार गर्ने कुरा चाहिँ फरक रहन्छ। यहाँ हेरौँ है त, मैले पाठबाट पढ्छु है त। जिजस स्पोक अफ लाजरस, सुन्नुहोस् है, म इङ्ग्लिसमा पढ्छु, यसो म अनुवाद गर्छु है। जिजस स्पोक अफ लाजरस बिङ अस्लिप इन्स्टेड अफ डेड। कुरा आइसक्यो। यसो प्रभुले मर्नुभयो भन्नुको सट्टामा उहाँले के भन्नुभयो? निन्द्रामा छ, सुतिराखेको छ भन्नुभयो, होइन? बिकज द्याट इज रियली अ मच बेटर डिस्क्रिप्सन। किनभने त्यसको व्याख्या चाहिँ हुनुपर्ने चाहिँ सुतेकै हो अरे, भन्नुपर्ने चाहिँ त्यो, तर मरे चाहिँ भन्दाखेरि साह्रै नकारात्मक भयो। हेर्नुहोस् है, डेथ टु देयर कार्नल माइन्ड्स वुड बी फाइनल वेयर एज द वर्ड स्लिप वुड नट। भनेको त मृत्यु भन्ने बित्तिकै खत्तम, सक्यो, तर निन्द्रा भन्ने बित्तिकै आशा छ भन्ने कुरा अब जनायो। तपाईँ र मैले कसैलाई हामीले देख्छौँ, कसैले काम बिगाऱ्यो भने अथवा अरू के हुनसक्छ, अरू अब एक्ज्याक्ट ठ्याक्कै त्यो उदाहरण मलाई आएन, केही तपाईँले देख्नुहुन्छ, तपाईँले कोही साथीहरू देख्नुहुन्छ उसले काम बिगारेको छ, तपाईँले के भन्नुहुन्छ? तपाईँले देख्ने बित्तिकै खत्तम, बिगारिहाल्यो, सकिएको नि, अब त अब हुनेवाला केही छैन, सक्यो, अब बर्बादै भयो, अब हुनेवाला केही पनि छैन, सकिएको नि अब त भन्नु र त्यसको अलिकति सकारात्मक शब्द के हुनसक्छ? त्यसरी युज नगरे भन्नु खोजेको। त्यो शब्दको साटोमा अर्को राम्रो शब्द प्रयोग गरेर त्यो व्यक्तिलाई कतिको असर गर्छ? अलिअलि मात्रै बिग्रेछ, फेरि कोसिस गऱ्यो भने त राम्रै हुन्छ कि भन्ने आशा हुन्छ नि, होइन? मरिगयो, सकिएको, खत्तमै भइगयो भन्यो भने त सकिएको फेरि त्यो, होइन? है, त्यस कारणले शब्द स्वीकार्ने कुरा चाहिँ यहाँ हेर्नु अब है। ही क्ल्यारिफाइड दिस सिचुएसन बाई सेङ प्लेनली लाजरस इज डेड। अर्को कुरा चाहिँ सत्य कुरा के रहेछ भने हामीले स्वीकार गर्दा अवस्था चेन्ज हुने त रियालिटी त रियालिटी नै हो, होइन? रियालिटी त हो नि त। फेरि त्यो अब भन्ने बित्तिकै जो चेन्ज हुन्छ भन्नु खोजेको होइन, तर त्यो भन्नेले चाहिँ कसलाई असर गर्न खोज्दैछ? मेरो शरीरको तन्तुहरू छ नि, मेरो शरीरको के भन्छ नसा इन्द्रियहरू छ नि, इन्द्रियहरूलाई मैले के भनिरहेको छु? कमान्ड गर्दैछु के। त्यो डेड हुनेसँग मतलब भएन, मरेकोसँग मतलब भएन, तर म जो यहाँ छु मेरो शरीरको प्रतिक्रियालाई मैले आज्ञा गर्दैछु भन्ने कुरा हो क्या। कुरो बुझ्यो नि, होइन? कुनै अवस्था अगाडि बिग्रियो भने अवस्था बिग्रिएको सम्बन्ध भएन, तर त्यसलाई मैले मेरो शरीरले कसरी लिन्छु? सुरुमै मैले हरेस खाने शब्द व्याख्या के अरे युज गरेँ भने म आफै डेड। उदाहरणको लागि फेरि पनि घरिघरि उदाहरण दिन्छु नि। हामी गाडीमा चढ्नु खोज्छौँ, होइन? हामीले जसलाई गाडी चढ्दाखेरि त्यो सिक्नेस हुन्छ, झ्याल चाहिन्छ, त्यो हुनेहरूले नर्मली गाडी चढेकै छैन पहिल्यै हामी के भन्छौँ? टिकट काट्दै मलाई झ्यालको सिट चाहियो भन्छ, हो कि? मलाई झ्यालको सिट चाहिन्छ है, प्लास्टिक छ कि छैन, प्लास्टिक पनि ल्याउनुहोस् भन्छु, होइन? अब त्यो झ्याल खोज्दा र प्लास्टिक ल्याएर त्यो रेडी हुँदा त शरीरले अब रेडी भइसक्छ। हेर्नुहोस् है, शरीरलाई के थाहा भने अब झोला पनि आयो, झ्याल पनि आयो, अब त भित्रको शरीरले त थाहा भइसक्यो नि त। मेरो मालिकले नै अब तयारी गरेपछि म किन रोकिराख्ने त फेरि, होइन? अनि अब त्यो त समस्या भएन नि त। शरीरले नै आफै तयारी गरिदिएपछि त त्यो त के अरे अटोमेटिकली आउने कुरो हो नि, स्वीकार्ने कुरा क्या। फेरि पनि है, हामी कति त्यो हुन्छ छौँ नि, हामी हो कि हामीलाई त्यो हुन्छ नि। अनि सिटको के अरे खाली सिट के अरे झ्यालको सिट भएन भने साइडमा बस्नु पऱ्यो भने, अनि यता अलिकति हल्यो भने ओह हुन लागेको क्या भने जस्तो हुन्छ, होइन? अलिकति यता हल्यो भने पनि त्यसपछि हाम्रो ध्यानै कारण शरीरमा जान्छ, त्यसपछि शरीरलाई यता पनि अप्ठ्यारो उता पनि अप्ठ्यारो, अनि अर्कोले फेरि त्यही बेलामा अर्कोले के गरिदियो भने त्यो हुनेलाई भन्दा अर्कोले गरेकोले झनै धेरै असर गर्छ है। त्यस कारण स्वीकार्ने कुरा, मेरो शरीरलाई मैले के गर्ने कुरा, आज्ञा गर्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। अर्को लाइन पढ्नु है त। दिस वाज रिफरिङ टु लाजरस बिङ रेस्ड फ्रम द डेड एन्ड इट टर्न्ड जिजस स्टेटमेन्ट अफ अ नेगेटिभ फ्याक्ट इन्टु अ पोजिटिभ कन्फेसन अफ फेथ। कुरा बुझ्यो? अवस्था नकारात्मक थियो, तर येशूले जब त्यसलाई सकारात्मक वाक्य स्वीकार गर्नुभयो, विश्वासको कुरालाई उहाँले निधाएको छ मात्रै भन्नुभयो, त्यसले के गर्यो भने छ नेगेटिभ फ्याक्ट इन्टु अ पोजिटिभ कन्फेसन अफ फेथ। नकारात्मक कुरा चाहिँ
सकारात्मक विश्वासको घोषणा भएको त्यहाँ विश्वासको घोषणा गर्ने कुरा हो क्या विश्वासको घोषणाले त्यहाँनिर के भएको छ बिरामी लाजरस बौरी उठेको छ भनेको छ यदि प्रभुले पनि यो मर्या छ यो सकिएको छ अब सकि त गयो अब नर्मल डेट हो मानिसको फिजिकली बनिसक्यो अब हुँदैन भनेको के हुन्थ्यो हुँदैनै थियो तर प्रभुले के भन्नुभयो सुतेको छ निदाएको छ मात्रै भनेर स्वीकार गर्नुभयो क्या मैले त्यसपछि के भएको छ बौरी उठ्ने काम भएको छ अर्को है त मेनी टाइम्स पिपल विल रिफ्युज टु स्पिक अप बुझिएछ है इङ्ग्लिस बुझ्नुले हामी बुझ्छौँ मेनी टाइम्स पिपल विल रिफ्युज टु स्पिक अप or acknowledge any situation that is contrary to a promise that God has given them. नेपालीमा भन्नुपर्दा के भन्नु पर्यो धेरैचोटि हामी मानिसहरू कस्तो हुन्छ भने हामी नकारात्मक अवस्थालाई इन्कार गर्नलाई हामी अन्कनाउँछौँ प्रभुले जुन प्रतिज्ञा दिनुभएको छ त्यो कुरा घोषणा गर्नुको साटोमा नकारात्मक कुरालाई हामीले इन्कार गर्नलाई हामीले हिचकिचाउँछौँ कुरा बुझ्यो कुरा बुझिँदैछ नि होइन भन्नुको मतलब तथ्य कुरा के हो बाइबलले चाहिँ के भन्छ त्यो कुरा हो जब कुनै अवस्था हाम्रो जीवनमा आउँदाखेरि कुनै कुराको निर्णय गर्नु पर्यो भने हामीलाई कहिले कहिले सङ्कोच हुन्छ अनि हामीले पर्सेन्टेजको हिसाबमा हेर्ने भने त्यो कुराको पर्सेन्टेजमा हेर्दा भए चाहिँ 80-90% हामी के देख्छौँ नकारात्मक कुरा देख्छौँ हामीले त्यसलाई हाइलाइट गर्छौँ बढी बढाइ गर्छौँ आफैले यो त यस्तो हो यो त यस्तो हो यो त यस्तो हुन सक्दैन नेगेटिभ कुराहरू मात्रै हामीसँग बढी गइरहेको हुन्छ तर प्रभुको प्रतिज्ञा चाहिँ हामी के गरिरहेको हुन्छौँ बिर्सिरहेको हुन्छौँ हुनुपर्ने कुरा के भयो अवस्थाभन्दा ठुलो कुरा चाहिँ हाम्रो पर्सेन्टेज बढ्नुपर्ने चाहिँ कुरा चाहिँ के प्रभुको प्रतिज्ञा हो स्वीकार गर्ने कुरा क्या केलाई हामी स्वीकार गरिरहेको हुन्छौँ स्वीकार गर्ने कन्फेसन फेरि पनि है अब अन्तिम लगभग A true positive confession doesn't deny natural truth. फेरि त्यही है हामीले पोजिटिभ कन्फेसन जुन सकारात्मक स्वीकार गर्छौँ मुखले डजन्ट डिनाई नेचुरल ट्रुथ प्राकृतिक नियमको सत्य कुरा त फेरि हामी त्यसलाई इन्कार गर्न सक्दैनौँ हैन इन्कार गर्न सक्दैनौँ त्यो त छँदैछ तर मैले मेरो शरीरलाई फिजिकल रियाक्सनलाई प्रतिक्रियालाई चाहिँ मैले के गरिरहेको हुन्छु कमान्ड गरिरहेको हुन्छु कि बाइबलले यसो भन्छ है मेरो शरीरलाई मेरो विचारलाई मेरो मनलाई चाहिँ मैले के भनिरहेको हुन्छु सकारात्मक कुराहरूलाई मैले दाबी गरिरहेको हुन्छु अर्को कुरा है दिस इज वाट जिजस डिड एन्ड वी सुड फलो हिज इक्जाम्पल यसो प्रभुले पनि त्यही गर्नुभयो हामीले त्यही उदाहरण पछ्याउनु पर्छ भनेर यहाँ भन्यो देयरफोर It is no wrong to acknowledge a physical problem such as sickness. त्यसैले गर्दा हामी शरीरमा कमजोर छौँ हामी बिरामी छौँ भन्नु चाहिँ नेगेटिभ होइन कुरा बुझ्यो नि म फिजिकली म कमजोर छु मलाई ज्वरो आएको छ म कमजोर छु मलाई यो रोग लागेको छ अथवा म यस कुरामा कमजोर छु भन्नु नराम्रो कुरो होइन जस्तै एउटा मान्छे डाइरिया लागेर दिनमा 15 चोटिभन्दा अगाडि धेरै कुदिया छ मलाई केही भएको डाइरिया लागेको छैन भन्नु मिल्यो लागेकै छ नि त त्यो त लागेकै कुरो हो नि त तर त्यसलाई मैले कसरी लिन्छु भन्ने कुरा भयो हेर्नु है त्यसपछि के भन्छ इट इज नो रङ टु एक्नोलेज अ फिजिकल प्रब्लम सच एज सिकनेस बिरामीहरूलाई हामीले एक्नोलेज त गर्छौँ मलाई यस्तो भएको छ त हामी भन्छौँ त्यो द्याट नेचुरल कुरा भयो जस्ट एज लङ एज वी एक्नोलेज टु एन इक्वल और डिग्री और ग्रेटर डिग्री द स्पिरिचुअल ट्रुथ अथवा स्वीकार चाहिँ गर्छौँ मलाई यस्तो भएको छ तर बाइबलमा भएको सत्य कुरा भन्दा पनि हाइलाइट चाहिँ गर्दैनौँ भन्नु खोजेको क्या बाइबलमा भएको सत्यभन्दा हाइलाइट चाहिँ त्यो भयो भने चाहिँ फेरि बिग्रियो छ तर हाइलाइट चाहिँ के छ प्रभुको प्रतिज्ञा छ उदाहरणको लागि भोलि के हुन्छ भन्ने कुरा त हामी हरेकलाई टेन्सन छ नि हो कि होइन हरेकलाई परिवार हाम्रो परिवारमा व्यक्तिगत रूपमा हामी पढ्नेहरूलाई हामी काम गर्नेहरूलाई भोलि के हुन्छ त टेन्सन छ नि भोलि के होला कसो होला टेन्सन त हुन्छ नि मलाई टेन्सनै छैन भन्नु मिल्दैन छ नि त त्यो त भएको कुरा हो नि त हैन मलाई केही भएको छैन भने स्वर्गदूतै हुनु खोज्नु त मिलेन नि फेरि सबैलाई छ नि तर फेरि कुरा के आयो त्योभन्दा ठुलो प्रतिज्ञा चाहिँ प्रभुको वचनको प्रतिज्ञा चाहिँ हाइलाइट हुनु पर्यो हाइलाइट चाहिँ वचन हुनु पर्यो फाइनल वाक्यमा पढ्छु है डोन्ट डिनाई द्याट प्रब्लम्स एक्जिस्ट
समस्या छ भन्ने कुरा डिनाइ गर्नु भएन, डिनाइ नै गर्नु भएन, छ नि त त्यो त। जस्ट डिनाइ दोज प्रब्लम्स द राइट टु कन्टिन्यू एक्सिस्ट इन योर लाइफ बाई कन्फेसिङ योर फेथ इन गड। मुख्य कुरा चाहिँ के भयो, समस्या अस्तित्वमा छ तर त्योभन्दा ठुलो कुरा प्रभुसँग मेरो विश्वासको प्रतिज्ञा चाहिँ मैले दाबी गर्ने कुरा रह्यो। आमेन। हामीले प्रभुको वचनले जे भन्छ त्यो चाहिँ ठुलो कुरा रहने भयो। रोगी बिरामीको अवस्थामा प्रतिज्ञाले के भन्छ, प्रभुको वचनले के भन्छ, प्रभुले निको पार्छु भन्नुभएको छ होइन र। भन्छ प्रतिज्ञा ठुलो कुरो हो नि हाम्रो लागि त, जिउने आशा चाहिँ ठुलो कुरो हो नि त है। हामी विशेष पढ्नेहरूलाई अब के गरौँ भन्नेहरूलाई हामी एक प्रकारले कहिले कहिले हुन्छ नि, हामी कुराहरू गर्छौँ प्र्याक्टिकल्ली, जब एक्लै बस्छौँ त्यसपछि हामीलाई टेन्सन हुन्छ, ल के गर्ने होला, कसो गर्ने होला। रियालिटी हो, जतिसुकै आत्मिक कुरा गरे पनि फेरि तथ्य कुरा त हो नि त। तर प्रभुको वचनले के भन्छ, यिर्मिया 29:11 के भन्छ, के भनेको छ, कसलाई याद छ? यिर्मिया 29:11 के भन्यो? सपनाले पढेको ठ्याक्कै त्यही हो। किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। मैले जुन योजना बनाउनु भएको छ, योजना कसलाई थाहा छ? परमेश्वरलाई थाहा छ नि त। कति ठुलो कुरा याद गर्नु त, जुन योजना तपाईँ र मेरो निम्ति छ त्यो त कसले बनाउनु भएको छ? प्रभुले बनाउनु भएको छ। हामी बिर्सिन्छौँ के, हामी बनाएर हिँड्छौँ र त बिर्सिन्छ नि कुरो त यहाँ। अनि के भन्छ प्रभुले, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई के दिनलाई? आशा र भविष्य दिनलाई। आमेन। प्रभुले त वचनमा यो चाहिँ हामी बिर्सिन्छौँ त, प्रभुको प्रतिज्ञा त यो हो नि त। अनि हाम्रो भविष्य, हाम्रो अवस्था चाहिँ हाइलाइट गर्छौँ, यो कुराहरू चाहिँ लो भएपछि त समस्या त्यहाँ हुने रहेछ नि त। हिसाब गरे जस्तै हो यो। हिसाब गरेर जाँदाखेरि कुनलाई बढी प्राथमिकता दिन्छौँ? प्राथमिकता दिने कुरा त यो हो नि, प्रभुलाई थाहा छ नि त हाम्रो बारेमा। त्यस कारणले हाम्रो मुखले स्वीकार गर्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा रह्यो, विश्वासको कुरा है। फेरि स्वीकार त नेगेटिभ पनि स्वीकार हुन्छ नि त, तर पोजिटिभ सकारात्मक स्वीकार चाहिँ त्यसले चाहिँ आश्चर्य कर्म ल्याउँछ। आमेन। आश्चर्य कर्म चाहिँ त्यो कुराले मात्रै लिएर आउँछ। त्यस कारण आजको दिन यति मात्रै राखौँ कि लाजरसको जीवनमा जब चेलाहरूले देखे, मरेको देखे, प्रभुले देख्नुभयो, निदाको देख्नुभयो, भन्नुको मतलब लाजरसको त्यो अवस्था भनेको त्यो एउटा च्यालेन्जको रूपमा आयो नि त। तर त्यसलाई लिने कुरा चाहिँ फरक रह्यो। प्रभुले भन्नुभयो सुत्नु भएको छ, त्यहाँ आश्चर्य कर्म हुनेवाला छ होइन। तपाईँले मेरो जीवनमा त्यस्तै कतिवटा कुराहरू जो चाहिँ डेड छ, जुन मरेको छ, जुन आशा छैन, त्यसलाई हामीले मरेको भनिरहेछौँ कि सुतेको भनिरहेछौँ? त्यसलाई हामीले सक्यो खत्तम भयो भन्दैछौँ कि अब यहाँबाट हुनेवाला आशा प्रभुले ल्याउँदै हुनुहुन्छ भन्दैछौँ? त्यस कारण प्रभुले हामीलाई अनुग्रह गर्नुभएको छ। आमेन। धन्यवाद होस्।